सल्लाहकार आदरणीय दिदी सङ्गीता श्रेष्ठको आमाको जन्मदिन छ। ज्ञानुमाया श्रेष्ठको यही उपलक्ष्यमा आज हामी मानव सेवा आश्रम हामी ज्ञानुमाया श्रेष्ठज्यूको यस जन्मदिनको पावन अवसरमा यहाँ उपस्थित भइरहँदा उहाँलाई आफ्नो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छौँ। हाम्रो ज्ञानुमाया श्रेष्ठ चाहिँ आज चाहिँ यो स्थानमा प्रत्यक्ष भेट नभए तापनि, प्रत्यक्ष यस ठाउँमा उपस्थित नभए तापनि उहाँको मनकारी मनले चाहिँ मैले चाहिँ म यहाँ भए तापनि, म यहाँ रहे तापनि, म चितवनमा भए तापनि मैले चाहिँ बागलुङ जिल्लामा रहेको मानव सेवा आश्रममा जति पनि एउटा आश्रम लिएर बस्नुभएको छ ती व्यक्तिहरूलाई म मनैदेखि चाहिँ सम्झेर उहाँहरूलाई चाहिँ मेरो तर्फबाट थोरै भए तापनि खाद्यान्न र चाहिँ आजको यस जन्मदिनको अवसरमा चाहिँ खाजा चाहिँ व्यवस्थापन गरेर चाहिँ जुन एउटा चाहिँ यो संस्थाको मातहतबाट अक्षय रूपी 4000 रुपियाँ यस संस्थालाई यो मानव सेवा आश्रमलाई उहाँले प्रदान गर्ने कुरा गर्नुभएको छ। हामी खास तरकारी लोड गर्न जाँदैछौँ। बाटोमा हामी रामदेखाबाट थोरै माथिको अवस्था छ। सम्पूर्णमा नमस्कार। हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभाग वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको ममतामयी माता ज्ञानुमाया श्रेष्ठज्यूको चाहिँ शुभ जन्मदिनको पावन अवसरमा हामीले बागलुङ बजारमा रहेको विगतका दिनहरूमा जस्तै मानव सेवा आश्रममा आज पनि यहाँका भगवान रूपी मानवहरूलाई चाहिँ खाना दिउँसोको खाजा साथै खाद्यान्न सामग्रीहरू वितरण गर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ अहिले हामी तरकारी खाद्यान्न सामग्री लोड गरेर गाडीमा राखेर लोड गर्नको लागि अहिले चाहिँ हामी यहाँ टमाटर लोड गर्दैछौँ। अहिले टमाटर छान्दैछौँ हामी यहाँ चाहिँ। अहिले मान्छे हाम्रो किसान सरले चाहिँ उतातिर बुढी बनाउँदै हुन्छ। हाम्रो चाहिँ यहाँ बोडी हालेको अवस्था छ, बोडी पनि अनि आलु पनि बाँकी छ अझ। अहिले चाहिँ फेरि हामी फेरि आलुको खोजीमा यसो गोदामतिर आएको अवस्था छ। चाहिँ यहाँ चाहिँ हामीले आलु हाल्नु गइरहेको अवस्था छ।
देखिराख्यो सामान टन्न भएको अवस्था छ। अब चाहिँ हामी मानव सेवा आश्रमतिर तर्फ राइट जाम चोकबाट राइट। हामी बाटोमा छौँ। सामान सबै कुरा लोड भइसकेको अवस्था छ। गर्मीको सिजन पनि सुरु भइसकेको अवस्था छ। मान्छेहरू छाताबाट हिँडेको अवस्था पनि छ। मानव सेवा आश्रममा आइसकेको अवस्था छ। हाम्रो कृष्ण सर हुनुहुन्छ। हामी चाहिँ सामान लिएर भर्खरै त सिधै छौँ। हाम्रो कृष्ण सर हुनुहुन्छ यहाँ। फाइनली हामी चाहिँ मानव सेवा आश्रममा आइसकेको अवस्था छ। मानव सेवा आश्रममा हामी चाहिँ यो सामान झार्न लागिरहेको अवस्था छ अहिले चाहिँ। पीडित व्यक्तिहरू यस्तो बच्चाका लगायत धेरै व्यक्तित्वहरू हुनुहुन्छ देख्न सकिन्छ। यहाँ सामान चाहिँ भित्र आइरहेको थियो भित्रबाट पनि। हामी चाहिँ अहिले सामान पुऱ्याएर फर्कँदैछौँ। अहिले चाहिँ हाम्रो मानव सेवा आश्रममा कार्यक्रम सुरु हुन गइरहेको अवस्था छ। आज पनि हामी यो तपाईहरुले देखेकै अनुहार जस्तो लाग्छ। हामी धेरै पटक यो संस्थामा आइरहेका छौँ। हामी जैमिनी नगरपालिकाबाट आज आइरहेका छौँ। हाम्रो जैमिनी संस्था को केन्द्रीय समिति र वैदेशिक विभाग गरी हाम्रो दुईवटा समितिहरू छ। त्यो वैदेशिक विभागको सल्लाहकार आदरणीय दिदी सङ्गीता श्रेष्ठको आमाको जन्मदिन छ। ज्ञानुमाया श्रेष्ठको यही उपलक्ष्यमा आज हामी मानव सेवा आश्रम जैमिनी संस्था उपसमितिबाट चाहिँ यहाँ खाजा सेवाको लागि आउनु भएको छ र सम्पूर्णलाई स्वागत गरिदिनु हुन बुवा र हाम्रो सम्झना दिदीलाई चाहिँ अनुरोध गर्दछु।
फेरि पनि नमस्कार। संस्था वैदेशिक विभागको वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठको आमाको आज जन्मदिनको अवसरमा यस मानव सेवा आश्रममा हामी उपस्थित भइरहेका छौँ। यस हाम्रो जैमिनी संस्थाको तर्फबाट हामीलाई पटक पटक यस पवित्र स्थानमा हामीलाई सेवा गर्ने मौका दिनुभएको छ। यस मानव सेवा परिवारप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ यस हाम्रो जैमिनी संस्थाको तर्फदेखि। र मैले आजको यस बर्थडे कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यसै हाम्रो जैमिनी संस्थाका केन्द्रीय अध्यक्ष आदरणीय सर कृष्णबहादुर नेपालज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो जैमिनी संस्था वैदेशिक विभाग उपसमितिको आदरणीय सल्लाहकार सर दीपक नेपालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो जैमिनी संस्थाको केन्द्रीय समिति सदस्य श्री कमल नेपालीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि केन्द्रीय सदस्य श्री तिलक छेत्रीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो जैमिनी संस्था केन्द्रीय कमिटी सदस्य श्री दीपक शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गर्नको लागि कुशल नेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि सरिता पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि मैना नेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि कमल बोहरालाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि नेत्र गौतमज्यूलाई पनि म अनुरोध गर्दछु। हामी आज ज्ञानुमाया श्रेष्ठज्यूको आज यो जन्मदिनको अवसरमा हामी यस मानव सेवा आश्रममा उपस्थित भइरहेका छौँ र आजको यस कार्यक्रम उद्घाटन गरिदिनको लागि दीप प्रज्वलन गरेर हाम्रो केन्द्रीय अध्यक्ष त्यस्तै गरी हाम्रो वैदेशिक विभाग वरिष्ठ सल्लाहकार दीपक नेपाली सर र एवं केन्द्रीय कमिटी सदस्यज्यूहरूलाई म अनुरोध गर्दछु। अब तपाईँ बोल्न सक्नुहुन्न के गरेर नभन्ने ठिक छ। अब बोल्दै जाने आज हामी विगतका दिनहरूमा जस्तै यस मानव सेवा आश्रममा उपस्थित भइरहेका छौँ। मलाई आज अरू बेलामा भन्दा आज केही खुसी लागेको अनुभव गरिरहेको छु, किनकि हाम्रो समाजमा अशक्त, अपाङ्ग, असहाय विभिन्न व्यक्तिहरू हुनुहुन्छ। ती व्यक्तिहरूलाई उहाँहरूको जीवनको एउटा सारथीको रूपमा यस मानव सेवा आश्रमले काम गरिरहेको अवस्था छ। हामी योभन्दा पहिला आउने बेलामा चाहिँ यो उपस्थिति, यो बुवा आमाहरूको यो उपस्थिति यति धेरै थिएन। अहिले चाहिँ मैले बढेको चाहिँ महसुस गरेँ। यस मानव सेवा आश्रमले यस्तै मानवीय यी क्रियाकलापहरू गर्दै अगाडि बढोस्, यो शुभकामना दिन पनि मैले चाहेँ। र आज हामी ज्ञानुमाया श्रेष्ठज्यूको यस जन्मदिनको पावन अवसरमा यहाँ उपस्थित भइरहँदा उहाँलाई आफ्नो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छौँ हाम्रो यस जैमिनी संस्थाको तर्फदेखि। यसै जन्मोत्सवमा आफ्ना केही भनाइहरू राख्नको लागि हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय सर कृष्णबहादुर नेपालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो जैमिनी संस्था केन्द्रीय कार्य समितिका सचिव कार्यक्रम र आजको कार्यक्रम सञ्चालक राम सरलाई र आजको यस हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागकी वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको ममतामयी माता ज्ञानुमाया श्रेष्ठको शुभ जन्मदिनको अवसरमा यस बागलुङ जिल्ला बागलुङ बजारमै अवस्थित विभिन्न अपाङ्ग अशाक्त जहाँ एकल महिला एकल पुरुष जस्ता जति पनि मानवहरूलाई एउटा मानव आश्रम एउटा मानव सेवा गर्दै आइरहेको यस मानव सेवा आश्रममा आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा केन्द्रीय सदस्य वरिष्ठ हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभाग सल्लाहकार दीपक सर लगायत केन्द्रीय कार्य समितिमा विभिन्न पदमा काम गर्दै आउनुभएका र विभिन्न पदमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म यस आजको कार्यक्रममा एकदमै धन्यवाद साथै स्वागत गर्न पनि चाहन्छु। र हाम्रो जैमिनी संस्था एउटा चाहिँ सामाजिक संस्था जहाँ अन्याय अत्याचार भ्रष्टाचार र यस्तो चाहिँ एउटा मानव सेवाका जति पनि कार्यक्रमहरू हुन्छन् एउटा चाहिँ जहाँ भ्रष्टाचार विरुद्ध एउटा चाहिँ एउटा मृगौला पीडित बाढी पीडित जस्ता यस्ता जति पनि एउटा मानवले गर्न पर्ने जुन कार्यहरू हुन्छन् जुन कामहरू हुन्छन् त्यस्ता कामहरूलाई चाहिँ एकदमै प्राथमिकता दिँदै अगाडि बढिरहेको कुराहरू सायद यहाँ धेरैजनालाई चाहिँ अवगत नै छ भन्ने लाग्छ मलाई। र आज यस हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभाग वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको ममतामयी माता ज्ञानुमाया श्रेष्ठको जन्मदिनमा आजको यस कार्यक्रम यो मानव सेवा आश्रममा मनाइरहँदाखेरि हामी चाहिँ एकदमै खुसियाली पनि छौँ। जब दुःखको कुरा यो पनि रहेको छ कि जोस एउटा चाहिँ ज्ञानुमाया श्रेष्ठ चाहिँ आज चाहिँ यो स्थानमा प्रत्यक्ष भेट नभए तापनि प्रत्यक्ष यस ठाउँमा उपस्थित नभए तापनि उहाँको मनकारी मनले चाहिँ मैले चाहिँ म यहाँ भए तापनि म यहाँ रहे तापनि म चितवनमा भए तापनि मैले चाहिँ बागलुङ जिल्लामा रहेको मानव सेवा आश्रममा जति पनि एउटा आश्रम लिएर बस्नुभएको छ ती व्यक्तिहरूलाई म मनैदेखि चाहिँ सम्झेर उहाँहरूलाई चाहिँ मेरो तर्फबाट थोरै भए तापनि खाद्यान्न र चाहिँ आजको यस जन्मदिनको अवसरमा चाहिँ खाजा चाहिँ व्यवस्थापन गरेर चाहिँ जुन एउटा चाहिँ यो संयोग र हामीले चाहिँ यो हाम्रो जैमिनी संस्थाले जुन सहकार्य गरेर यस स्थानमा रहेका छौँ एकदमै उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै आफूले चाहिँ एउटा जन्मदिनको अवसरमा चाहिँ एउटा पार्टी एउटा भोज भतेर एउटा मस्ती नगरेर जस्तो मैले गर्नुपर्ने खर्च चाहिँ मैले कुनै पनि मैले गरेको एउटा चाहिँ सानो केही सहयोगले चाहिँ केही व्यक्तिले चाहिँ पेट भर्छ केही व्यक्तिले चाहिँ खान पाउँछ केही व्यक्तिले चाहिँ मुख मिठो गर्न पाउँछ भनेदेखि त्यो चाहिँ मैले गर्नुपर्छ भन्ने हैसियतले जुन यो कार्यक्रम आजको यस हाम्रो बागलुङ बजारमा रहेको मानव सेवा आश्रममा गर्नुभएको छ उहाँलाई हाम्रो यस जैमिनी संस्था केन्द्रीय कार्य समितिको तर्फबाट उपसमिति वैदेशिक विभागको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको दिनमा मात्रै नभएर यस्ता कार्यक्रमहरू हामीले हिजोको दिनमा पनि यो मानव सेवा आश्रममा धेरै गरेका छौँ जो कि वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको पनि यहाँ चाहिँ हामीले चाहिँ जन्म उत्सव मनाएका छौँ र उहाँकै ममतामयी माता मनको धनी ज्ञानुमाया श्रेष्ठको पनि विगतका दिनहरूमा पनि हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू जन्मदिनका कार्यक्रमहरू यस मानव सेवा आश्रममा मनाएका थियौँ र आजका दिनमा मात्रै नभएर भोलिका दिनमा पनि यस्तै मानव सेवा आश्रममा यस्ता कार्यक्रमहरू एउटा चाहिँ मन हृदयबाट नै गर्न पाऊँ र यो सहकार्य गरेर अगाडि गर्न पाऊँ त्यो पनि हामीले चाहिँ एउटा अपेक्षा गर्दछौँ। र हाम्रो जैमिनी संस्था एउटा चाहिँ सामाजिक संस्था यहाँहरू सबैलाई अवगत भएको कुरा हो। यस्ता मानव सेवा आश्रममा चाहिँ हामीले यस्ता कार्यक्रम एउटा सहयोगका कार्यक्रम मात्रै नभएर जहाँ मैले बारम्बार र पहिलाका धेरै दिनहरूमा मैले भन्दै आइरहेको छु त्यस्ता कार्यक्रममा हामीले चाहिँ यस्ता सहयोगका कार्यक्रमहरू मात्रै नभएर जहाँ समाजमा एउटा चाहिँ अन्याय व्यथिति जस्ता कार्यक्रमहरू हुन्छन् तिनलाई पनि हामीले आवाज उठाइदिँदै आइरहेका छौँ
र यहाँबाट पनि म यो जानकारी गराउन चाहन्छु कि हाम्रो जैमिनी संस्था एउटा चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय बागलुङमा आधिकारिक रूपमा दर्ता भएर यस्ता सामाजिक कार्यहरू निरन्तर रूपमा गरिरहेको छ र आउँदा दिनहरूमा पनि यस्ता मानव सेवा आश्रम एउटा आश्रम जस्तो स्वच्छ पवित्र स्थलमा मैले यसरी चाहिँ कार्यक्रम हाम्रो साथीहरू एउटा हाम्रो संस्था र हाम्रो मनकारी व्यक्तिहरू यहाँ आइरहँदाखेरि मैले उहाँहरूलाई हृदयदेखि नै सम्झन चाहिरहेको छु, सम्झिरहेको छु र आउँदा दिनहरूमा पनि सम्झिरहन पाऊँ र आउँदा दिनहरूमा मात्रै नभएर हामीले चाहिँ हिजोका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेर कतिपय ठाउँमा चाहिँ हामीले धेरै यस्तै जहाँ मृगौला पीडित एउटा चाहिँ बाढी पीडित एउटा अशक्त अपाङ्गहरूलाई पनि त्यस्ता कार्यक्रमहरू गरेर सहयोग गर्दै आइरहेका छौँ। जहाँ भ्रष्टाचार हुन्छ, जहाँ एउटा अन्याय व्यथिति हुन्छ, त्यस्ता कुराहरूलाई पनि हामीले बेजोड तरिकाले चाहिँ आवाज उठाउँदै आइरहेका छौँ र कतिपय कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जालबाट, हाम्रो ग्रुपबाट, हाम्रो युट्युब च्यानलबाट तपाईँहरू प्रत्यक्ष देखिरहनु भएको छ र जैमिनी संस्थाले के काम गरिरहेको छ भनेर हामीले प्रत्यक्ष मुखले भनिरहँदा भन्दा पनि चाहिँ प्रत्यक्ष तपाईँहरूले चाहिँ जुन सामाजिक सञ्जालमा देख्नुभएको छ, हामीले जुन कार्य गरिरहेका छौँ त्यसलाई चाहिँ तपाईँले निहालेर पनि यो संस्था यस्तो रहेछ है भनेर चाहिँ तपाईँहरूले आफै निहाल्न सक्नुहुनेछ। हामीले आफूले गरेको कामलाई हामीले आफैले राम्रो गरेका छौँ भन्दा पनि तपाईँले प्रत्यक्ष देखेर चाहिँ त्यो कार्यक्रमलाई यो संस्थाले चाहिँ यसरी काम गरिरहेको छ भनेर प्रत्यक्ष बुझिनुभयो भने त्यो नै एउटा चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो उपसमिति, हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागका सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यहाँबाट, जो हाम्रो वैदेशिक विभागका सम्पूर्ण साथीहरू हुनुहुन्छ। सल्लाहकार दीपक नेपाली आज हाम्रो यस स्थानमा हुनुहुन्छ र वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठजी हुनुहुन्छ। वैदेशिक विभागमा अध्यक्षता गरिरहनु भएको हाम्रो आदरणीय सर हुनुहुन्छ शैलेश पुनमगर, कोषाध्यक्ष ज्ञानबहादुर नेपाली र धेरै साथीहरू हुनुहुन्छ। मैले चाहिँ यहाँ कतिपय नाम लिएर पनि चाहिँ एउटा चाहिँ त्यो समयले चाहिँ अपुग होला, किनभने चाहिँ धेरै साथीहरू हुनुहुन्छ। धेरै साथीहरूको सहकार्यमा चाहिँ आज हामीले यस्ता कार्यक्रम गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि गरिरहन पाऊँ यो मैले अपेक्षा गर्दछु। र केन्द्रीय साथीहरू पनि कतिपय चाहिँ आउने मन हुँदै पनि यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई आउँदा दिनहरूमा पनि आउनु नै छ त्यो अपेक्षा गर्न सक्छौँ। र मानव सेवा आश्रममा जति पनि चाहिँ यो आश्रम लिएर बस्नुभएको छ, यो आश्रम दिलाइरहेको छ, यो आश्रमप्रति पनि र आश्रमका यस सम्पूर्ण चाहिँ पदाधिकारीहरूलाई, सम्पूर्ण चाहिँ यस ठाउँमा चाहिँ जुन एउटा चाहिँ काम गरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यो सहकार्य गरेर हामीले यस स्थानबाट कार्यक्रम गर्न पाइयोस् त्यो म अपेक्षा गर्न चाहन्छु। र आउँदा दिनहरूमा यस्तै सहकार्य, यस्तै कामहरू हाम्रो वैदेशिक विभागबाट पनि सहयोगका कामहरू, सहकार्यका कामहरू भइरहन् र आउँदा दिनहरूमा पनि हुनेछन् भन्ने अपेक्षा गर्दै म यस आजको यो जन्मोत्सवको यो जुन कार्यक्रमबाट म आज चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो जैमिनी संस्थाका केन्द्रीय अध्यक्ष कृष्णबहादुर नेपालज्यू, मैले यहाँ भर्खरै तपाईँहरूलाई एउटा खुसीको खबर पनि सुनाउन चाहेँ। हाम्रो वैदेशिक विभागमा रहनुभएका केन्द्रीय वैदेशिक विभाग सल्लाहकार आदरणीय सर दीपक नेपालीज्यूले यस स्थानमा आएर जुन यो मानव सेवाले गरेका कामहरू, यी सराहनीय कामहरू यो देख्दै गर्दा उहाँले यस मानव सेवा आश्रमलाई केही भए पनि आफूले व्यक्तिगत रूपमा हाम्रो जैमिनी संस्थाको मातहतबाट अक्षय रूपी 4000 रुपियाँ यस संस्थालाई, यो मानव सेवा आश्रमलाई उहाँले प्रदान गर्ने कुरा गर्नुभएको छ। त्यसैले यस मानव सेवा आश्रमको यस परिवारलाई उक्त रकम बुझिलिनको लागि म अगाडि निम्ताउन चाहन्छु र हाम्रो केन्द्रीय वैदेशिक विभाग सल्लाहकार दीपक नेपालज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय अध्यक्षज्यूलाई पनि रकम हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. And let's burn tonight. Happy birthday to you. Happy हाम्रो खाना birthday to you. चाहिँ प्लेटिङ हुँदैछ यहाँ Happy birthday, happy birthday to you. अहिले चाहिँ हामी खाजा वितरण गर्दैछौँ यहाँ चाहिँ हाम्रो बुढाबा बुढी आमाहरू हुनुहुन्छ यहीँ त्यसपछि लिनु उता उता भन्यो खानुमा चाहिँ अब खाजा र पुलिसले कोकहरू पनि आउँदैछ अहिले यस सङ्गीता म्याडमको आमालाई जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छु हाम्रो जमिन निज संस्थाको टिमबाट चाहिँ हाम्रो खाजा चाहिँ लगभग सुरु भइसकेको अवस्था छ उही दिपक सरले चाहिँ खाना मार्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो थोरै थोरै कोक छ कोकोनट स्प्राइट हाम्रो दिपक सरले सर्भिस गरिदिइराख्नु भएको अवस्था छ हाम्रो लेडिज ग्रुप छ भने यो चाहिँ हाम्रो जेन्ट्स
दर्शक साथीहरू